पाँच वर्ष अघि बीबीसीको साझा सवाल कार्यक्रममा देववालाई अक्सफोर्ड विश्वविद्यालयले पढेको प्रधानमन्त्री हामी कहिले पाउँछौँ भन्दै ढकालले प्रश्न गरेका थिए। सो कार्यक्रममा देववाले ढकाललाई झपार्दै जवाब दिएका थिए। ढकाल पेसाले इन्जिनियर हुन्। उनी बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट अध्ययन गरेर नेपाल फर्केका थिए। केही महिना अघिदेखि भने उनी चुनावका लागि घर दैलो अभियानमा छन्। स्वतन्त्र उम्मेद्वार सागर ढकालले डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गरेका थिए। हिजो यानि कि बुधबार नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री देउवा चुनाव लक्षित आम सभाका लागि डडेलधुरामा पुगेका थिए। ढकालले लाइनमा उभिएर देउवालाई फूलमाला लगाएर स्वागत गरे। ढकालले केही महिनादेखि वा केही महिना अघिदेखि प्रतिनिधि सभामा चुनाव लड्न डडेलधुरा पुगेका थिए। प्रतिस्पर्धीलाई स्वागत गर्न लाइनमा बसेर आफूले राजनीतिक संस्कारको उदाहरण देखाउन खोजेको ढकालको भनाइ छ। ढकालले यसअघि उम्मेद्वारी दर्ता क्रममा देउवा पत्नी आरजु राणा देउवासँग पनि भेटघाट गरेका थिए। वास्तवमा उनी अहिले एक निर्वाचन क्षेत्र रहेको डडेलधुराका वडा वडामा घुमिरहेका छन्। तर पनि आफ्नो प्रचार प्रसारबाट फुर्सद निकालेर उनी बिहिबार जिल्ला सदरमुकाम पुगे, किनकि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चुनावी सभा सदरमुकामस्थित बस पार्कमा हुँदै थियो। लोकतान्त्रिक वाम गठबन्धनको आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्न बिहिबार दिउँसो मात्रै प्रधानमन्त्री देउवा जिल्ला आएका थिए। उनी देउवालाई भेट्न सागर बस पार्क पुगेका थिए। बस पार्कमा नेपाली काङ्ग्रेस तथा सत्ताधारी दलका कार्यकर्ता हातमा फूलको माला बोकेर देउवालाई स्वागत गर्न तयार बसेका थिए। सोही लाइनमा सागर ढकाल पनि मिसिए। अमरगढी नगरपालिकाको दह ब्यारेकमा देउवा सवार हेलिकप्टरको ल्यान्ड भएपछि उनी केही बेरमा बस पार्क पुगे। सबैले देउवालाई फूलको माला लगाउन सुरु गरे। सागर पनि अगाडि बढे, तर उनले माला भने लगाउन पाएनन्। उनले दिएको माला प्रधानमन्त्रीका निजी सुरक्षा गार्ड पिएसओले समाते। ढकाल भने रोकिएनन्। उनले हातमा राखेको फूल टाढैबाट देउवालाई चढाए। त्यसो किन गर्नुभएको भन्ने प्रश्नमा ढकाल भन्छन्, मेरो प्रतिस्पर्धी भए पनि उहाँ देशको प्रधानमन्त्री, उहाँ हजुरबुवाको उमेरको, मैले सम्मान स्वरूप उहाँलाई फूलले पुजेको हुँ। यसै क्रममा फेसबुकबाट एकजना हाम्रा साथी दयासागर बरालको स्तम्भमा उनले लेखेका थिए, त्यो सागर ढकाल भाइको कुरा सुने लगभग 3 घन्टा। उनको प्रस्तुति, सहनशीलता र सम्बन्धित विषयको दक्षताका आधारमा देश र जनताको सेवा गर्ने भाव त विचित्र नै लाग्यो। 4 महिना डडेलधुरा बसेर त्यहाँको हरेक समस्यासँग साक्षात्कार गरेर लिखित रूपमै समाधानका दस्तावेज हेर्दा सुन्दा अझै रोमाञ्चित बनायो। शेरबहादुर दाईले कर्मचारीलाई तलब दिन समेत विदेशीसँग नै पैसा माग्न पर्ने अवस्था छ भनिरहँदा उनले डडेलधुराको टमाटर दोब्बर मूल्यमा धनगढीमा बिक्री भइरहेको र उत्पादन गर्ने कृषकले पैसा नपाएको गुनासो र समस्या समेत पहिचान गरिसकेका छन्। चुनावमा खासै खर्च गर्ने पैसा नभएको, 4 मोटरसाइकलमा आफू समेत 8 जना मात्र प्रचार प्रसारमा हिँडेको, केही सम्माननीय शेरबहादुर देउवाले बनाउनु भएको मञ्चमा 5 मिनट बोल्न पाइने आशा बोकेर उहाँको स्वागतमा 3 घन्टा लाइनमा बसेको र समृद्ध देशहरूमा उम्मेद्वारहरूबाट एउटै मञ्चमा छलफल गर्ने गरेका उदाहरणहरू दिँदै ब्राह्मणको त्यो कलिलो बच्चा स्थिति खोज्दै नेपाली टोपीमा सजिएर लाखौँको भिडमा एक्लै निर्भिक्क उभिएको देख्दा ढक्क छाती फुलेर आयो। भन्न नहुने मायाले आँखा रसायो। विदेशबाट अध्ययन सकेर विभिन्न ठाउँमा अनुभवहरू बटुलेर देशको प्रेमले भुटभुटिएर गुल्मीबाट सुदूरपश्चिम पुगेको त्यो ठिटो सागरलाई काँडाले पनि नकोरोस् भगवान्। गाली बेजती रहित अभिव्यक्ति, आरोप प्रत्यारोपविहीन मतदानको अपिल, आहा सागर। यो उहाँले पनि कपी गर्नुभएको रहेछ, तर मैले क्रेडिट दिँदाखेरि दयासागर बराललाई क्रेडिट दिन चाहे। यो लेखिसकेपछि मैले यसलाई आफ्नो आवाज दिन खोजे र पक्कै पनि दयासागर बरालको यो स्तम्भमा लेखेको कुरा शत प्रतिशत सत्य होला, किनभने उनी सागर ढकाल जुन सुविधा सम्पन्न देशहरूमा जागिर गर्दा गर्दै जागिर छोडेर गुल्मीबाट पनि अझ सुदूरपश्चिमको त्यो डडेलधुरा
ठाउँमा पुगेर प्रचार प्रसारमा जुन हिसाबले उनी खटिएका छन् त्यो अचम्मै सराहनीय र असाध्यै प्रशंसनीय छ। यसका साथै सागर ढकालको स्तम्भमा आफूले लेख्नु भएको छ, 5 मिनट सम्माननीय प्रधानमन्त्रीसँगै एउटै कार्यक्रममा बोल्न पाऊँ भनेर बिहानैदेखि प्रयास गर्दा पनि बोल्न दिनु भएन। जे भए पनि आज मेरा प्रतिस्पर्धी शेरबहादुर देउवाज्यूलाई स्वागत गर्न पाए, फुल दिए, पछाडि बसेर सबै कार्यक्रम सुने, यो मेरो लागि राम्रो कुरा हो। तर सागर ढकालले एउटा कुरा के पनि जानकारी दिए भने, जस्तै ज्ञानेन्द्र शाही डडेलधुरा आइपुग्दा जति मास अथवा जति पब्लिकको भिड हुन्थ्यो त्यही भिड बराबर अहिले शेरबहादुर देउवाज्यूको कार्यक्रममा देखियो र यो कार्यक्रममा सहभागिता जनसहभागिताको जुन सङ्ख्या थियो त्यो सङ्ख्यात्मक हिसाबले कुरा गर्दा अहिले एकदमै न्यून अवस्थामा यो सङ्ख्या थियो भन्न उहाँले भन्न खोजिरहनु भएको छ। निम्न लागेको बत्तीको रूपमा यो भिडलाई लिनुभएको छ र एकदम कम भिड तपाईँले हेर्नुभयो। पछाडिपट्टि त अन्तिम अन्तिममा त सुरुको 1 घन्टा त जाम गर्ने गर्दाखेरि भिड भएको, पछाडिपट्टि तपाईँले हेर्नु अन्तिमसम्म बस्नु त सायद 4-5 जना पनि हुनुहुन्थेन, तपाईँले हेर्नुभयो, म त्यहीँ बसेर भनिरहेको छु।